फाइनली धेरैको चाहना थियो कि प्रकाश दाईको नागरिकता बनोस्। ल जिन्दगीमा ल नमस्कार सबैलाई, नमस्ते। सन्चै हुनुहुन्छ? ल बुवा नमस्ते, के छ खबर? आज त निकै हाँस्नु भएको छ त हौ, ल अझै मजाले हाँसिदिनु त। दाँत कतिवटा रहेछ है आमा? दाँत कतिवटा छ? हाँसिदिनु त मजाले। ल खै हेरौँ हेरौँ। ल आमा प्रकाश दाई नचिन्नु भएको? पुरै भाइरल प्रकाश दाई, हाम्रो प्रकाश दाई भाइरल होइन त? कथा हेर्दा पनि नरुने कोही छैन नि। जे होस् बुबालाई चाहिँ, बुबा र आमा चाहिँ एकदम खुसी खोइ नागरिकता खोइ देखाउन त यसरी नागरिकता हातमा देखाउन त साथीले बोकेर गयो पल्ले खाता खोल्न कि कसो छाना माथि राख्नु भयो कि हौ दाइले नागरिकता? खतरा ह्यान्सन दाइ कति भाग्यो भने नि घरैमा पाउ चुप्लुक्कै आउँछ घरमै होइन। साँच्ची बुवा तपाईँहरूको जन्म चाहिँ झापामै हो? जन्म सोलुखुम्ब हो। सोलुखुम्बुबाट झापा चाहिँ कहिले बसाइ सर्नु भएको? तपाईँ सर्नु भएको कि तपाईँको बुवा हजुरबा? मै सारेको तर धेरै वर्ष हो। कुन ठाउँमा सर्नु भएको थियो? भद्रपुर। भद्रपुरमा जग्गा कति किन्नु भएको थियो? जग्गा चाहिँ भापु। अनि कसरी त्यत्तिकै बसाइ मात्रै सर्नु भयो? त्यत्तिकै बसेको थियो। अध्ययन गरेर अध्ययनहरू गर्दै थियो, बिमार भएर सकिएन, छोडेर निकाल्ने ठाउँ छैन। यता आउँछु त, यहाँ पनि झनै बिमार लाग्छ छ फुवाजी। हो त्यो लक्स लाग्छ छ अनि अनि भनेपछि तल झापामा नि जग्गा चाहिँ रहेनछ तपाईँहरूको? छैन, अहिले यहाँ पनि थिएन, अब चाहिँ दुई चार दिनमा पास हुन्छ। प्रकाश दाजुको नाममा कि तपाईँको नाममा फुबाजु? उसकै नाममा होला नि, मेरो नाममा। ए लु कहाँ अनि उहाँको नाममा आउँछ नि जग्गा त? अनि को रविनले खोजेको? किन खोज्नु नागरिकता चाहिँ खोइ त? अब यहीँभित्र छ दाइ? लु त लु नागरिकता ट्याक्क हातमा बोकेर किन हराएको चाहिँ के चाहिँ? हेत्तेरि तपाईँ छोडेर हिँड्नुहुन्छ यार बुढा? हामीले यहाँ एक घन्टा जति भयो, जाउँ जाउँ जाउँ। हेलो लु एकचोटि नागरिकता चाहिँ हेरौँ न दाइ। लो यहाँ यहाँ फिर्दिन त मेरो एकचोटि दाइसँगै बसेर यो घरैमा नागरिकता एक घन्टा हराउनु पर्छ? एक घन्टामा कहाँ जानुभयो? लड्नुभयो कि? काण्ड छ अहिले, लड्यो नि अनि काण्ड चाहिँ के काण्ड गर्नु? ल दाइले चाहिँ फाइनली यो चाहिँ नाग छ यसरी चाहिँ टक्क देख्न सक्नुहुन्छ उहाँको सपना। यो त नपाई त मर्न नपरोस् भन्ने लागेको थियो होइन त दाइ? कसरी हुन्छ यसको प्रतीक्षामा तपाईँ तडपिनु भएको थियो कति वर्षदेखि? कति वर्ष त अब बसेर गानेर साथी छैन भनौँ, नागरिकता बनाउने उमेरदेखि अब तपाईँले उहाँ चुम भ्यालीमा नि बनाइदिन खोज्नु भएछ, बनिएन होइन, त्यो भएर यहाँ पनि अब तपाईँले ट्राई प्र्याक्टिस गर्नुभएको थियो पोहोर, किन बनेन पोहोर चाहिँ? पोहोर त होइन, पोहोर आउँदाखेरि वडाध्यक्षले अघि भनिसक्यो, वडाध्यक्ष हुनुहुन्न रहेछ, कर्मचारीले वडाध्यक्ष हुनुहुन्न भनिदिएर छ हजुर होइन, वडाध्यक्ष हुनुहुन्न भन्दा चाहिँ बन्दैन भनेर उहाँहरू फिर्नु भएको छ, अघि वडाध्यक्षले भनिसक्नु भयो। ए त्यसो भएको हो? अनि अहिले चाहिँ अब तपाईँ कहीँ वडा पनि जानु परेन?
आफै नागरिकता घरमा आयो भने त खुसी हुनुहुन्छ नि त अब त ल अब एकचोटि हात दिनु न त यता हेरेर हात दिनु त एकचोटि ल गजब ल बुवा आमा एकचोटि लु तपाईँ नि उभिन् त यहाँ सँगै लु हाँसेको होइन हामी चारजनाको हामी छोराहरूको यो एकचोटि यसले पनि सेल्फी चाहिँ टक्क भिडियो खिचिदिनु लु बुवा नि एकचोटि उठिदिनु त ल पैसा कि फुवा ल फाइनली धेरैको चाहना थियो कि प्रकाश दाईको नागरिकता बनोस् भन्ने चाहना थियो पहिलो चाहना भने दोस्रो चाहना प्रकाश दाईको घर बनोस् जतिले पनि सहयोग गरेर होस् कसरी हुन्छ दान गरेर होस् घर बनोस् अनि उहाँहरूले गरिखाने थोरै भए पनि जग्गा होस् जग्गा उपलब्ध होस् मिलोस् भन्ने चाहना थियो धेरैको देश विदेशबाट धेरैले शुभेच्छा व्यक्त गर्नुभएको थियो फाइनली उहाँले नागरिकता पाइसक्नु भएको छ यहाँ देख्न सक्नुहुन्छ यहाँ हातैमा ठक्क घरमा आएको छ र यहाँ खोल चाहिँ लगाएको छैन त यो मैलिन्छ राख्नु ल अनि यसको कभर पाउँछ त्यो लगाएर एकदम किनभने यसको लागि कति झन्झट खेप्नुपर्छ हो कि नहुनु त यसलाई चाहिँ माया गर्नु होला र अर्को कुरा घर बन्ने पनि पक्का भइसक्यो 100% र त्यति मात्रै नभएर जग्गा जसले उपलब्ध गराउनु भएको थियो उहाँको जग्गा अहिले तत्काल चाहिँ पास भएको छैन बाहिर विदेशमा हुनुहुन्थ्यो र उहाँ काठमाडौँ आइसक्नु भएको छ पर्सि 19-20 तारिकतिर यहाँ आएर अब जग्गा पास गरिदिने कुरा छ तपाईँको नाममा र 12 रोपनी भन्दा अलिक बढी होला जग्गा भन्ने कुरा छ त्यो जग्गा सबै जग्गा चाहिँ तपाईँको नाममा पास गरिदिँदै हुनुहुन्छ र जग्गा दान गर्नुहुने आदरणीय दाई अब भनौँ समाजसेवी दाई कृष्ण राईलाई एकदमै आभार प्रकट गर्न चाहन्छु धेरै धेरै धन्यवाद भन्न चाहन्छु र छिटै नै दसैँभन्दा अगाडि नै घर निर्माण गरेर उहाँहरूको परिवार जुन घरमा सरेको दृश्य पनि हामीले छिट्टै नै दसैँभन्दा अगाडि नै लिन पाउँ यहाँहरूलाई देखाउन पाउँ हामी सबैले कामना गरौँ होइन त बुबा कसो अब त खुसी हुनुहुन्छ नि अनि र अर्को कुरा छुट्याउने नहुने कुरा आर्थिक हिलामी नहुन्छ अब चाहिँ उहाँको नाम बेचेर मान्छेले पैसाको खेती गर्छन् डलरको खेती गर्छन् दुनियाँ चाहिँ भन्ने कुरा आइरहेको छ यसमा चाहिँ तपाईँहरू यति पनि चाहिँ न हिचकिचाउनु होला यति पनि शङ्का नगर्नु होला उहाँको नाममा जतिले जो जसले सहयोग गर्नुभएको छ जे जति सहयोग गर्नुभएको छ त्यो पैसा 1 रुपियाँ पनि खर्च हुनेवाला छैन सबै खर्च भनेको उहाँहरू जसले घर बनाइदिनुहुन्छ उहाँहरूले नै खर्च गर्नुहुनेछ तपाईँ पनि नडराउनु होला कसैले केही भन्न भने पनि नउल्किनु होला नफुर्किनु होला है तपाईँको नाममा आएको पैसा तपाईँको सहयोग कहीँ पनि खर्च हुँदैन तपाईँको ब्याङ्क एकाउन्ट खुल्छ अब त्यो ब्याङ्कमा सहयोगहरू आउँछ तर फेरि खाता चाहिँ अरूलाई नदिनु फेरि हुन्छ हुन्छ चेक भन्नुभयो नि बाठा हुनुहुन्छ नि त्यति त होइन ल यति भन्दै अब हाँस्नु न त ल सबैलाई धन्यवाद भन्नुहोस् जतिले पनि धन्यवाद नमस्ते सबैले सोचेको पुगोस् धन्यवाद यति माया गरिदिनु भयो एउटा मिडियाले गर्दाखेरि यहाँसम्म होला भन्ने सोचेको थिएन होइन जिन्दगी दुःखै दुःखमा बितिरहेको थियो नि बुढा बुवा आमा हुनुहुन्छ एकजना दाई हुनुहुँदो रहेछ उहाँ पनि आँखा कमजोर काम गरी खाने केही छैन बारी दुइटा सुर्खा छ कसरी खानुहुन्थ्यो हेर्नु त हजुर भने जस्तो खाना पाइराखेको थिएन अहिले सबै थोक हुने भयो व्यवस्था तपाईँहरूलाई भगवान्को कृपा रहिरहोस् र यही कामना गर्छु म छोराको तर्फबाट नातिको तर्फबाट अनि यो बिमार चाहिँ अझै तगडा भएको देख्न पाऊँ उपचार पनि भएको सुन्न पाऊँ भन्दै अब चाहिँ बिदामा गयो है त नमस्ते सबैलाई सेयर गर्नु होला सबै समक्ष पुर्याइदिनुहोस् अब चाहिँ नागरिकता पनि पाउनु भयो घर पनि बन्ने भयो जग्गा पनि मिल्ने भयो अब चाहिँ खेती गर्नुपर्छ ल ल दाजु भाइ ल लु मेरो पनि ल मेरो एउटा बनाउँ ल त्यस्तै मैले अब लास्टमा दाइजुलाई भने